नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा भित्रको विवाद चरमोत्कर्षमा पुगेको छ। विवाद समाधानका लागि भनेर प्रयासहरू त भइरहेका छन्, तर ती प्रयासले सार्थक रूप लिन सकिरहेको छैन र यही बीचमा चिनिया राजदूतको दौडधोप निकै बाक्लिएको छ। चिनिया राजदूतको दौडधोप जसरी बाक्लियो, यसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि मलाई भारतले प्रधानमन्त्रीबाट हटाउन खोज्यो, त्यो चलखेल भइरहेको छ र दूतावासमा भेटघाट भइरहेको छ, होटेलहरूमा पनि एक खालका भेटघाटहरू चलिरहेका छन् भनेर उहाँले केही समय अघि भन्नुभएको थियो र उहाँले त्यो भनिसकेपछि नेकपाभित्र विवाद माथि चढ्दै गएको हो र पछिल्लो समयमा चिनिया राजदूतको यो दौडधोप बढिसकेपछि मान्छेहरूले के भन्न थालेका छन् भने भारत फुटाउने र चीन जुटाउने यो रणनीतिमा लागे कि के हो भनेर भनिरहेका छन्। हामी आजको कार्यक्रममा विश्लेषक श्रवण शर्मासँग कुराकानी गर्दैछौँ, विशेष गरी नेकपा भित्रको यही विवादका सन्दर्भमा केन्द्रित रहेर। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। यो नेकपा भित्र विवाद जसरी चुलियो नि, त्यो विवाद अब तत्कालै समाधान हुने देखिरहनु भएको छ कि यहाँले, या यो विवादले फुटकै रूप लिन सक्ला? के छ यहाँको विश्लेषण? रहिजे यो एउटा अलिकति गम्भीर कुरा पनि छ। नेकपा भित्रको विवाद किन र विवादका पक्षहरूको बीचको अन्तर सम्बन्ध, उनीहरूका बीचको कम्पिटिसन, उनीहरूका बीचको कन्फ्लिक्ट, त्यो वास्तवमा सबै कुरा चाहिँ सतहमा आइसकेको पनि छैन। त्यो सबै कुरा सतहमा नआएको हुनाले त्यो सायद त्यो कुरालाई सतहमा नल्याएको मिल्ने बिन्दुहरू आफै खोज्नुपर्छ। कन्फ्लिक्टिङ एक्टरहरूले, पार्टीहरूले हामीले काहीँ न काहीँ मिल्ने बिन्दु खोज्नुपर्छ भनेर त्यो सबै विवादहरूलाई सतहमा नल्याएको हो कि? उदाहरणको लागि मैले देखेको एउटा टड्कारो कुरा चाहिँ नेकपा भित्र विवाद छ। मिडिया हेर्दा पनि, त्यहाँ नेताहरूले मिडियामा बोलेको हेर्दा पनि, तर त्यहाँ एउटा कुरा के ठुलो मिसिङ मैले देख्छु भने, ग्याप एउटा देख्छु भनेदेखि बेसिक एजेन्डाहरूमा पब्लिकले, नेपाली जनताले, नेपाली नागरिकले आजको दिनमा आफूमाथि आइपरेका थ्रेटहरूलाई चाहिँ सरकारले यहाँ एड्रेस गर्नुपर्छ भनेर चाहिँ विवादका कुनै पक्षले पनि त्यो कुरा चाहिँ उठाइराखेको देखिँदैन। उदाहरणको लागि कोभिड-19को चाहिँ त्यसलाई कसरी फेस गर्ने, सामना कसरी गर्ने, क्वारेन्टिनहरूलाई कसरी सुरक्षित राख्ने, विदेशमा अलपत्र परेका मान्छेहरूलाई कसरी चाहिँ उद्धार गर्ने, यो बेसिक पब्लिक एजेन्डाहरूमा चाहिँ विवादका पक्षहरू ती कुराहरूमा केन्द्रित जस्तो देखिँदैन। र त्यसले के गर्यो भन्दा प्रधानमन्त्रीको पद या पार्टी अध्यक्षको पद या अरू कुराहरू, यी कुराहरूले गर्दा त्यसको विवाद केन्द्रित गर्दाखेरि एउटा आम रूपमा चाहिँ यी विवादहरूले, यो बहसहरूले हामीलाई कहाँनिर एड्रेस गर्न खोज्दैछ भन्ने लाखौँ मान्छेहरूले, करोडौँ नजरले, आज तपाईँ नेपालमै मेरो विचारमा 40-50वटा टेलिभिजन, 200-250 अनलाइन खबर, 50-60वटा प्रिन्ट मिडिया चाहिँ चलिराखेका होलान्। देशभरि गर्दा कति छन् होला, होइन? त्यो काहीँ पनि यो कुरा त्यति प्रष्टसँग देखिएको छैन। 3 करोड मान्छेहरूले नेपालको सत्ता राम्ररी चल्न सकेन, त्यसो हुँदा पद परिवर्तन गर्नुपर्छ भन्ने मागका बीचमा यो एजेन्डा पनि, यो कुरा पनि उठाउनुपर्छ भन्ने मान्छेहरूको माग होला, त्यो देखिँदैन। त्यसो हुँदाखेरि सम्भवतः त्यो कन्फ्लिक्टका मूल इस्युहरू चाहिँ
कन्फ्लिक्टिङ पार्टनरहरूले कन्फ्लिक्टिङ पार्टीहरूले त्यसलाई चाहिँ लुकाइराखेका छन् कि ती एजेन्डामा चाहिँ देखाइराखेका छैनन् र मलाई लाग्छ यो लामो समय यो कन्फ्लिक्ट जाँदैन, यो अहिलेलाई अस्थायी युद्धविराम हुन्छ मात्रै। एक हिसाबले भन्यो भने यो कुर्सीको सौदाबाजी मात्रै हो र त्यो मिल्न सक्छ, मिल्ने सम्भावना ज्यादा छ। कुर्सीको सौदाबाजी नभनौँ, पोलिटिक्सको क्यारेक्टरिस्टिक नै यही हो, चरित्र नै यही हो। त्यो यसलाई कुर्सीको सौदाबाजी नभनौँ, सबैले चाहने भनेको त्यो ब्याकग्राउन्ड तय गरेको मान्छेले, त्यो ब्याकग्राउन्ड पुरा गरेको मान्छेले, पोलिटिक्समा भएको मान्छेले हुन खोज्ने प्रधानमन्त्री हो, राष्ट्रपति हो, प्रधानमन्त्री हो, मन्त्री हो, माननीय हो, जिल्ला समन्वय समितिको प्रमुख हो, मेयर हो। यो एउटा स्वाभाविक कुरा हो। यसलाई अन्यथा ठुलो कुरा, यो ठुलो क्राइम होइन, फटाइ होइन। यो प्रधानमन्त्री ताक्नु, पुष्पकमल दाहालले या माधवजीले या कसैले, झलनाथजीले प्रधानमन्त्री ताक्नु, यो फटाइ होइन, अनौठो कुरा होइन। तर एउटा प्रधानमन्त्रीबाट खोसेर लिन सक्छन् सक्दैनन्, त्यो सक्ने गरीको रणनीति छ कि छैन? के लाग्छ यहाँलाई? ताकि अहिले जे ताकेर भनौँ न, जुन खालको जे विषयमा विवाद भइरहेछ, प्रधानमन्त्रीको कुर्सीको विवाद नहो यति बेला देखिएको, त त्यो चाहिँ यहाँले भने जस्तो पुष्पकमल दाहाल प्रचण्डले या माधव कुमार नेपालले फुत्काउन सक्ने त्यो सम्भावना छ कि छैन? आजको दिनमा चाहिँ मैले देख्दिनँ। किन? किनभने प्रधानमन्त्री स्ट्रङ भएर होइन, प्रधानमन्त्रीबाट त्यो पद खुस्काउन प्रयत्न गर्ने पक्ष चाहिँ विक भएर, प्रधानमन्त्री धेरै स्ट्रङ भएर होइन। बजारमा आएको कुरा, मिडियामा आएको कुरा भन्ने हो भने प्रधानमन्त्री पार्टीको हिसाबमा, पार्टीको स्ट्यान्डिङ कमिटीमा प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, सेन्ट्रल कमिटीमा प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, संसदीय दलमा पनि प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ भन्ने पार्टीभित्रको अर्को प्रधानमन्त्रीको अपोनेन्ट पक्षले जसरी त्यो दाबी गरिरहेछ, त्यो हो भने त प्रधानमन्त्री विक हुनुहुन्छ। त्यो अवस्था हो भने त हटाउने कुरा त प्रधानमन्त्रीले बाटो क्लियर गरिदिनु पर्ने कुरा स्वाभाविक हुन्थ्यो होला। त मेरो विचारमा प्रधानमन्त्री स्ट्रङ भएर होइन, उहाँको अपोनेन्ट विक भएर यो कुरा चाहिँ अड्किराखेको छ। अनि अर्को कुरा चाहिँ तपाईँले हेर्नुभयो भने अब प्रत्येक दिन नेगोसिएसन भइराखेको छ, प्रत्येक दिन दुईजनाका बिचमा एउटा पार्टीको एकजना माथिल्लो तहको नेता प्रधानमन्त्री हुनुहुन्छ, अर्को पार्टी अध्यक्ष हुनुहुन्छ। अध्यक्षको हिसाबले उहाँ को चेयरम्यान नै हो, सह अध्यक्ष नै हो उहाँको भूमिकाको हिसाबले, त्यो लेखनको हिसाबले, हायरार्कीको हिसाबले। दुईजनाका बिचमा दिनै पछि 3 घण्टा 4 घण्टा के कुरा हुन्छ? तपाईँ र मैले दिनै पछि भेटेर 4-4 घण्टा के विषयमा कुरा गर्न सक्छौँ होइन? तपाईँले आज दुध चिया खानुभयो कि कालो चिया खानुभयो कि ब्रेकफास्टमा पाउरोटी खानुभयो कि अन्डा मात्रै खानुभयो कि भन्ने कुरा हो भने एउटा कुरा हो। नभए 4-4 घण्टा दिनै पछि 4-4 घण्टामा मिल्न नसक्ने कुरा बाँकी कति दिनमा मिल्छ होला? 3-4 दिनमा मिल्न नसक्ने कुरा। त्यसमा त यसको के भनेदेखि मलाई लाग्छ दुवै पक्ष एउटा फेस सेभिङको समय खोजिराखेको छ। जनतालाई पनि पोलिटिक्समा एउटा कन्फ्लिक्टमा के भनिन्छ भने यो बिर्सिन देऊ कि मान्छेलाई बिर्सिन देऊ, इभेन्ट इन्सिडेन्टहरूबाट त्यो घाउचोटहरू बिर्सिन दिने, आफू बिचका अन्तर्विरोधहरूलाई आफूले बिर्सने समय या त्यसबाट चित्त बुझाउने समय चाहिँ उहाँहरूले प्रयोग गरिराखेको यो मेरो विचार। जस्तो प्रचण्डले केमा चित्त बुझाउनु होला, अब केपी शर्मा ओलीले केमा चित्त बुझाउनु होला र यो विवाद मिल्ला? मलाई लाग्छ मेरो विचारमा केपी शर्मा ओलीले प्रधानमन्त्रीमै चित्त बुझाउनुहुन्छ होला। प्रचण्डजीले या अध्यक्ष प्रचण्डले चित्त बुझाउनका लागि कुनै एउटा लिखत, अब पार्टी यसरी चल्ने, अब पार्टीले गरेका डिसिजनहरू प्रधानमन्त्रीले कार्यान्वयन गर्ने, सरकारले लिने धेरै ठुला एक्सनका डिसिजनहरूमा पार्टीको स्टेक हुने, बैठक बसेर ती डिसिजनहरू गर्ने र पार्टीले प्रधानमन्त्रीलाई ती एक्सनहरू कार्यान्वयन गर्नका लागि आग्रह गर्ने, निर्देशन गर्ने, अनि गभर्नमेन्टको स्टेटको फर्मल च्यानलबाट त्यो एक्सनहरू चाहिँ कार्यान्वयन गर्ने, इम्प्लिमेन्टेसन गर्ने, त्यो कुरामा मिल्छ होला। पार्टी त
राज्यका एक्सनहरू कार्यान्वयन गर्ने काम चाहिँ पार्टीको होइन, त्यो चाहिँ गभर्मेन्टको हो नि। फर्मल च्यानलबाट राज्यका एक्सनहरू चाहिँ फर्मल च्यानलबाट, जस्तो उदाहरणका लागि न्यायाधीश सिफारिस गर्नु छ भने पार्टीले सिफारिस गरेर त हुँदैन, पार्टीले मान्छे छान्न सक्छ। पार्टीले कुनै मान्छे छानेर प्रधानमन्त्रीलाई यो मान्छे चाहिँ होइन फेयर पनि छ है, उसको ट्र्याक रेकर्ड पनि राम्रो छ, एनालिटिक पनि छ होइन, एजुकेसन पनि उसको चाहिँ यो ब्याकग्राउन्ड पनि पुग्दो छ, एकाडेमिक पनि छ, त्यसो हुँदा यो मान्छे उपयुक्त हुन्छ भनेर त्यो त प्रधानमन्त्रीलाई दिने कुरा हो, क्याबिनेटलाई प्रधानमन्त्रीले दिने कुरा हो। त पार्टीले आफै न्यायाधीश नियुक्त गर्दै चाहिँ पार्टीले आफै जिएम नियुक्त गर्न त मिल्दैन हजुर। भनेको त्यसो हुँदा अब के होला भनेदेखि मेरो विचारमा पार्टीका चाहिँ दिएका निर्देशनहरू गभर्मेन्टले त्यसलाई फर्मल च्यानलमा लगेर इम्प्लिमेन्टेसन गर्ने कुरामा एक हिसाबले भन्ने हो भनेदेखि प्रचण्ड, माधव कुमार नेपाल लगायतको अवस्था चाहिँ त्यो मचियो थचियो भने झैँ अवस्था मात्रै होला होइन यसो हेर्दाखेरि? होइन रोहितजी, यो पोलिटिक्सको चरित्रै यही हो। यो पोलिटिक्सको चरित्र नै यो नेकपामा या कुनै पनि पार्टीमा त्यो निरन्तर एउटा यो नियमित आकस्मिकता हुने यिनीहरू पार्टीभित्र, पार्टी पोलिटिक्समा यो स्वाभाविक कुरा हो। यसले पराजित भएर माधवजीको या प्रचण्डजीको इज्जत जाने कुरा पनि होइन। इज्जत जाने हो भने हिजो पार्टीको महाधिवेशनमा नेसनल कङ्ग्रेसमा माधवजी र केपीजीले कन्टेस्ट गर्दाखेरि माधवजी पराजित हुनुभयो, खड्गवैलले जित्नुभयो, इज्जत गएन होइन। संसदीय दलमा लड्नुभयो, एकजनाले जित्छ एकजनाले जित्दैन, त त्यसले इज्जत जाँदैन। पोलिटिक्समा यो इज्जत जाने कुरा होइन, यो नियमित प्रक्रिया हो। त्यहाँ कन्फ्लिक्ट हुन्छ, त्यो इन्टरनल कन्फ्लिक्ट हुन्छ पार्टीहरूका बिचमा। इज्जत नजाला र जाँदैन पनि हाले भने जस्तो, तर हुने चाहिँ अन्तिममा अघि मैले भनेको जस्तै होला कि या तपाईँको फरक बुझाइ छ, फरक विश्लेषण छ? ताकि प्रचण्ड, माधव कुमार नेपालहरूले जसरी माग्नुभयो नि प्रधानमन्त्रीको राजीनामा, प्रधानमन्त्री पदबाट मात्रै होइन अध्यक्ष पदबाट पनि भनेर भन्नुभयो, तर प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिहरू हेर्दाखेरि त जो सञ्चार माध्यममा जे आछन् उहाँले त राजीनामा दिने त्यो छाँटकाँट देखिँदैन भने उहाँले प्रधानमन्त्री पदबाट पनि राजीनामा नदिने, अध्यक्ष पदबाट पनि राजीनामा नदिने भन्नुको मतलब भनेको त प्रचण्ड र माधव कुमार नेपालहरूले अन्तिममा त नुहाउने चिसे पानीले भने जस्तै त होला। त्यसरी तपाईँले भन्न सक्नुहुन्छ, तर मैले त्यसरी भन्दिनँ। मैले किन त्यसरी भन्दिनँ भने एउटा कन्फ्लिक्ट थ्योरीमा, पोलिटिकल साइन्सकै थ्योरी भनौँ, कन्फ्लिक्ट थ्योरी भनेको पोलिटिकल साइन्सको एउटा थ्योरीमा चाहिँ एउटा सूत्र हुन्छ कि त्यो पोजिसन एउटा राउन्ड घेरामा पोजिसन, बाहिरी घेरामा पोजिसन, त्यहाँभन्दा भित्र वान्ट्स, अनि त्यहाँभित्र चाहिँ उसको निड हुन्छ कि तपाईँको यो एउटा घेरामा सबभन्दा बाहिरी घेरा चाहिँ पोजिसन, त्यहाँभित्र चाहिँ वान्ट्स, त्यहाँभित्र चाहिँ निड। यो दुईटा पक्षको हामीले पोजिसन, वान्ट्स र निड चाहिँ हेर्नुपर्ने हुन्छ कि पोजिसन भनेको कुरा चाहिँ मेरो विचारमा के हो भने प्रचण्डजीले म प्रधानमन्त्री, अर्को अध्यक्षले म प्रधानमन्त्री चाहन्छु, मेरो चाहना यो हो भनेर भन्नुभएको छ, ठिक छ। खड्गवैलले मैले प्रधानमन्त्री, उहाँको पोजिसन म पार्टी अध्यक्ष छु, म पार्टी अध्यक्ष पनि छोड्दिनँ, म प्रधानमन्त्री छु, त्यहाँबाट पनि छोड्दिनँ भन्नुभएको छ। माधवजीले म चाहिँ पार्टीको एउटा सबैभन्दा पहिला प्रधानमन्त्री भएको मान्छे हुँ होइन, म धेरै वर्ष पार्टीको प्रमुख भएर चलाएको मान्छे हुँ, नेकपा एमाले बनाउनेमा सबैभन्दा चाहिँ आजका नेताहरूमध्येमा सबैभन्दा सिनियर मान्छे म हुँ, त्यसो हुँदा मैले ठुलो स्टेक पाउनुपर्छ भन्ने कुरा, यो पोजिसनका कुरा हो। त्यहाँभित्र उहाँहरूको चाहना भन्ने कुरा चाहिँ पार्टीमा अलिक धेरै आफ्ना स्टेक, आफ्नो भाग चाहिँ स्थापित हुनु पऱ्यो होइन, पार्टीमा अलिकति भाग स्थापित हुनु पऱ्यो, उहाँहरूले त्यो चाहनुहुन्छ। उहाँहरूको वास्तविक निड चाहिँ हेर्नुपर्छ कि नभई नहुने कुरा चाहिँ के हो भनेदेखि प्रचण्डलाई पार्टी सञ्चालनमा अलिकति धेरै खड्गौलीले स्पेस दिनुपर्ने कुरा हो। माधवजीको निड चाहिँ पार्टी सञ्चालनमा तीनजना अहिले जतिसुकै भने पनि प्रधानमन्त्री खड्गप्रसाद ओली, अनि अध्यक्ष पुष्पकमल दाहाल, अनि अर्को सिनियर वरिष्ठ नेता माधव कुमार नेपाल, यी तीनजनाको नै चर्चा छ नि त। अनि यी तीनैजनाको चाहिँ
वास्तविक आवश्यकता चाहिँ त्यो पार्टी सञ्चालनमा गभर्मेन्टमा आफ्ना स्टेकहरू ज्यादा हुनु पर्यो हैन। त्यो पोलिटिक्समा आफ्नो स्टेक चाहिँ यो गभर्मेन्टमा छ, यो संसदीय दलमा ठुलो स्टेक छ, यो राज्यमा हामीले भनेको कुरा हुन्छ भन्ने कुरा चाहिँ स्थापित हुनु पर्यो। यो कुराका लागि होला कि जस्तो लाग्छ मलाई पनि। अब सबै डे टु डे कुरा त थाहा हुँदैन, मिडिया हेरेर अखबार हेरेर इन्टरभ्यूहरू सुनेर पढेर बुझ्ने कुरा हो। त यहाँनेरि हेर्दाखेरि चाहिँ एउटा उहाँहरूको बिचको कन्फ्लिक्ट यो स्वाभाविक कुरा पनि हो। स्वाभाविक कुरा इन द सेन्स किन स्वाभाविक हो भनेदेखि एउटै अर्गनाइजेसनमा एकै तहका धेरै मान्छेहरू भएपछि त्यसले उसले भन्दा बेटर मैले गर्थेँ होला भन्ने कुरा, मूल कुरा त हामीले पोजिटिभली हेरौँ न, म बेटर गर्थेँ होला, मैले खड्गप्रसाद ओलीले भन्दा राम्रो गभर्मेन्ट चलाउँथेँ होला भन्ने कुरा नै हो। तिनटैको होइन, पोजिटिभली हेर्दाखेरि। तर अब रियालिटीको कुरा हेर्दाखेरि चाहिँ यही संयन्त्र चलाउने कुरामा यो स्टेक खोजेर आफ्ना भाग क्ल्यारिफाई गरेर यो भाग हामीले पाउने भनेर क्ल्यारिफाई गरेर अनि त्यहाँदेखि अनि चाहिँ पोलिटिक्सलाई अगाडि बढाउने उहाँहरूको निड चाहिँ त्यो होला जस्तो लाग्छ मलाई। अघि यहाँले जस्तो प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू जसले त्यो प्रधानमन्त्रीको कुर्सी एक हिसाबले भन्ने हो भने ताकिरहनु भएको छ। अब त्यो उहाँहरूले भनौँ न त्यो हत्याउन सक्ने सम्भावना रहला या नरहला भन्दाखेरि यहाँको भनाइ के थियो भने उहाँ एक हिसाबले कमजोर हुनुहुन्छ, ताकि प्रधानमन्त्री बलियो भएर होइन केपी शर्मा ओली, उहाँहरू चाहिँ कमजोर भएर त्यो सम्भावना अलिकति छिड्छ भनेर भन्नुभयो नि। प्रचण्डहरू कुन कुन ठाउँमा के कारणले कमजोर हुनुहुन्छ ताकि प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट केपी शर्मा ओलीलाई राजीनामा दिनुहोस् भनेर भन्दाखेरि पनि केपी शर्मा ओलीले दिनुहुन्न र दिन चाहिरहनु भएको छैन? एउटा तपाईँले एकदमै मलाई लागेको कुरा कहाँसम्म त्यो सही कुरा हो होइन म दाबी गर्दिनँ, तर मलाई लागेको कुरा चाहिँ प्रधानमन्त्री चाहिँ पार्टीले व्यक्तिलाई यो मान्छे हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर त्यो पोस्टर अगाडि सार्छ संसदीय दलको नेताको रूपमा। संसदले त्यहाँ चाहिँ एकमत हुन सकेन भने भोटिङ हुन्छ, भोटिङ भएर संसदीय दलको नेता भएपछि हाम्रो सिस्टममा प्रेसिडेन्टले संसदीय दलको बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त गर्ने संसदले नियुक्त गर्छ, राष्ट्रपतिले शपथ ग्रहण गराउनुहुन्छ र प्रधानमन्त्री बन्छ। खासमा भन्ने हो भने चाहिँ प्रधानमन्त्री परिवर्तन गर्ने कुरा चाहिँ पार्टीले एउटा डिटेल फ्रेमवर्कमा गभर्मेन्टको सक्सेस कहाँ भयो, अनसक्सेस कहाँ भयो, गभर्मेन्टले कहाँ राम्रो गर्नुपर्थ्यो, कहाँ राम्रो गर्नु पर्दैन थियो, यी कुरा चाहिँ पार्टीको फ्रेमवर्कभित्र, पार्टीको फोरमभित्र छलफल हुने कुरा हुन्। प्रधानमन्त्री फेर्नका लागि चाहिँ सबैभन्दा उपयुक्त थलो चाहिँ मेरो विचारमा पार्लियामेन्ट नै हो। पार्लियामेन्ट सांसदहरूको बहुमतले संसदीय दलको मिटिङबाट संसदीय दलको मिटिङ राखेर संसदीय दलमा अब चाहिँ संसदीय दलका सांसदहरूले प्रधानमन्त्रीमाथि हाम्रो चाहिँ अब भरोसा रहेन, त्यसो हुँदा प्रधानमन्त्री चेन्ज गर्ने कुरामा जाउँ र पार्टीले यो कुराको फेसिलिटेट गरोस् भनेर भन्नुपर्ने कुरा एउटा प्रक्रिया, स्वाभाविक प्रक्रिया त्यो पनि हुन्थ्यो होला कि मलाई लागेको कहाँसम्म। अब यो कुरा किन पनि उठ्यो भनेदेखि, किन यसरी आयो भने एउटा क्लियर कुरा चाहिँ नेकपाको स्ट्यान्डिङ कमिटीमा प्रचण्डजी र माधवजीको चाहिँ बहुमत भयो होइन। त्यसले चाहिँ खड्ग ओली प्रधानमन्त्रीको त्यहाँ चाहिँ स्ट्यान्डिङ कमिटीमा चाहिँ बहुमत पुगेन। प्रधानमन्त्रीको बहुमत थियो भने त त्यहाँ कुरै उठ्ने थिएन। प्रधानमन्त्रीको बहुमत नभएकै कारणले त्यहाँ कुरा उठ्यो, प्रधानमन्त्रीको बहुमत नभएकै कारणले। त्यही भएर प्रधानमन्त्रीले के भन्नुभयो भने सायद यो फोरम चाहिँ प्रधानमन्त्री हटाउने फोरम चाहिँ या प्रधानमन्त्री फेर्ने फोरम चाहिँ संसदीय दल हो भनेर प्रधानमन्त्री त्यो अडानमा लिइराख्नुहुन्छ। अब यी चाहिँ दृश्य कारणहरू हुन्, यी कुराहरू चाहिँ दृश्य कुराहरू हुन्।
अब अदृश्य कुराहरू पनि धेरै होलान्, किन यो कुरा सकिएन? अब त्यो सबै तपाईँले मैले नबुझ्न पनि सक्छौँ। अदृश्य कारणहरू के होलान्? अरू एक्सटर्नल फोर्सेसहरूका कुरा होलान्, होइन, प्रेसिडेन्टका कुरा होलान्, अरू यावत प्रचण्ड र माधव कुमार नेपालहरू त्यो कारण चाहिँ हुन्छ नि, के कारणले चाहिँ कुन ठाउँमा चाहिँ उहाँहरू चाहिँ त्यो विक हुनुहुन्छ, ताकि उहाँहरूले भने जस्तो उहाँहरूले मागे झैँ गरी प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न र दिने सम्भावना छैन? एकदम प्रष्टसँग कुराकानी गर्दाखेरि मेरो विचारमा म धेरै नै यसमा धेरै खुल्न त चाहन्न, तर म त्यति चाहिँ किन होला भन्ने कुरामा म एक दुईवटा कुरा तपाईँलाई भन्न सक्छु। एउटा चाहिँ नेकपाको अर्को अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीबाट ओलीलाई हटाउन सकिन्छ सकिन्न भन्ने कुराको कन्फिडेन्ट भएन। फर्स्ट कुरा, पहिला कन्फिडेन्ट हुनु पऱ्यो, कन्फिडेन्ट भएन। अर्को चाहिँ अरू विभिन्न फ्याक्टरहरूले, होइन, विभिन्न फ्याक्टरहरूले गर्ने सपोर्टका कुरा होलान्। अघि मैले तपाईँलाई भन्न खोजिरहेँ नि, राज्य त एक्लै चल्दैन नि, ट्याक्स पेयरहरूको ट्याक्सले नि चल्छ नि त। तपाईँ र मैले तिर्ने ट्याक्सले त चाहिँ एउटा गाविसको ओडाको चाहिँ डटबेन किन्न पनि पुग्दैन होला, होइन? यो राज्य चलाउनका लागि यी मन्त्री प्रधानमन्त्री माननीयहरूका लागि, समितिका सभापतिहरूका लागि ल्यान्ड क्रुजर चाहिँ किन्ने पैसा ट्याक्सको रूपमा तिर्ने ट्याक्स पेयरहरूले पनि ककललाई कसरी सपोर्ट गरेको छ त्यो पनि होला। म खुल्ला भन्न चाहन्न, होइन, यो कुरा, होइन, त्यो पनि एउटा ठुलो फ्याक्टर हो। त्यसले कसरी सपोर्ट गरिरहेछ त्यो कुरा होला। एक्सटर्नल फ्याक्टरहरू होलान्, कसैले हटाउनुपर्छ, तपाईँलाई ब्याकअप गरिरह होलान्, कसैले अर्को पक्षलाई ब्याकअप गरिराखेको होला, है। ती सबै कुरालाई हेर्दाखेरि पुष्पकमल दाहाललाई हटाउने कन्फिडेन्ट डेभलप भएन होला। यदि कन्फिडेन्ट डेभलप हुन्थ्यो भने स्ट्यान्डिङ कमिटीको मिटिङ राखेर प्रधानमन्त्रीहरू आजबाट प्रधानमन्त्रीले 72 घन्टाभित्र बाटो साफ गरिदिने, रिजाइनेसन दिने भनेर निर्णय गर्न सक्थ्यो होला। क्लियरली हामीसँग बहुमत छ भनेको चाहिँ उसले त्यो किन गरेका छैन भन्दा त्यो कन्फिडेन्ट भएको छैन होला। यो कुरा जहाँसम्म म अर्को फ्याक्टर अपोनेन्ट, सरकारको अपोनेन्ट पक्षमा माधवजीको कुरा छ, उहाँ त त्यसै पनि तेस्रो पोजिसनमा, चौथो पोजिसनमा हुनुहुन्थ्यो, त्यसै पनि तेस्रो चौथो पोजिसनमा रहने अवस्था छ। उहाँलाई त्यसले सब्स्ट्यान्टिभ अन्तर ल्याएन। सब्स्ट्यान्टिभ अन्तर कसले ल्यायो भने प्रधानमन्त्रीको पद रहने नरहने, प्रचण्डजी प्रधानमन्त्री हुने नहुने भन्ने कुरा रह्यो। त्यसो हुँदा जसले म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्नुभयो, उहाँको दाबी पुष्टि हुने या त्यो दाबी क्रियान्वयन हुने कन्फिडेन्ट आफैलाई भएन होला कि? मैले यहाँभन्दा अरू भन्न सक्दिनँ। अब तपाईँलाई मैले बुझ्ने अलिक बेसी सङ्केतिक कुरा गरेँ। डिफ्रेन्ट फ्याक्टरहरूले खेल्छन् होला। नेकपा चाहिँ एक ढिक्का नै रहला, होइन, रहन चाहिँ लामो यी यस्ता विवादहरूले नेकपालाई फुटाउला या नफुटाउला? यो नेकपा चाहिँ लामो समय एक ढिक्का रहन चाहिँ एउटा पक्षले सबमिसन गर्नुपर्छ। आई डोन्ट नो कुनले सबमिसन भनेको, एउटाले नेपालीमा भन्दा तोम शरणम गर्नुपर्छ, एउटा पक्षले तोम शरणम। दुईटा नेकपा नेपालका मोडरेट, एमाले धेरै मोडरेट कम्युनिस्ट, माओवादी अलिकति अर्थोडक्स कम्युनिस्ट, दुईटा भँगालो चाहिँ एउटा नेकपा भएर बनेको छ। यसका स्कुलिङ, अन्डरस्ट्यान्डिङ, विश्व दृष्टिकोण, इभेन्टलाई, घटनालाई, समाजलाई, पुँजीलाई, व्यवसायलाई हेर्ने दृष्टिकोणमा व्यापक अन्तर छ यो दुईटामा। यो दुईटामा समाजलाई हेर्ने, पोलिटिक्सलाई हेर्ने, चाहिँ स्टेटलाई हेर्ने, इन्टरनेसनल रिलेसनसिपलाई हेर्ने, यो दृष्टिकोणमा ठुलो अन्तर छ। त्यो ठुलो अन्तर चाहिँ त्यो अहिले पनि त्यो अन्तर चाहिँ अन्तर्गुलित हुन सकेको छैन। त्यो अन्तरले कहाँ लिएर जान्छ?
एउटा पक्षले सबमिसिभ गरिदियो आफूलाई, अर्को पक्षसँग तोम शरणम गर्यो भनेदेखि यो फुट्दैन। जस्तो अर्को पक्षले म तोम शरणम गर्दिनँ भन्यो भने फुट्न कुनै जस्तो भनौँ न दुईजना अध्यक्ष प्रचण्ड र केपी शर्मा ओलीका ती प्रवृत्तिहरू हेर्दाखेरि, स्वभावहरूको विश्लेषण गर्दाखेरि तोम शरणम गर्ने त्यो सम्भावना चाहे केपी ओलीको होस् चाहे पुष्पकमल दाहाल प्रचण्डको होस् त्यो देखिन्छ? एउटाले तोम शरणम गरेन भने स्वभाव चाहिँ त्यो देखिन्छ कि देखिँदैन? त्यो स्वभावगत विश्लेषण गर्दाखेरि व्यक्तिगत स्वभावको कुरामा बोल्नु कतिको उपयुक्त हुन्छ, तर मेरो विचारमा मैले यसमा यति मात्रै भन्छु, एउटा पक्षले सबमिसन गरेन भने, सबमिसिभ भएन भने, अर्को पक्षलाई मान्दिएन भने चाहिँ नेकपा एक रहँदैन। नरहँदाखेरि के हुन्छ? अब व्यक्तिगत सवालको कुरा, व्यक्तिगत चरित्रको, व्यक्तिगत प्रवृत्तिको कुरा गर्नुभयो भने, भनेदेखि त्यहाँभित्रको शक्तिले व्यक्तिगत प्रवृत्तिलाई निर्देशित गर्ने हो, त्यहाँभित्रको स्ट्रेन्थले व्यक्तिगत प्रवृत्तिलाई निर्देशित गर्ने हो, होइन? जतिसुकै तपाईँ चाहिँ पार्लियामेन्टमा गएपछि त प्रधानमन्त्री हुनका लागि त तपाईँले सांसदहरूको सङ्ख्या पुग्नु पर्यो। आजको दिनमा 138 जना हुनु पर्यो, अर्थात् 138 जना पुर्याउन नहुनेले आफ्नो पार्टीमा 138 जनाको सङ्ख्या छैन भने अर्को पार्टीसँग एग्रिमेन्ट गरेर 138 पुर्याउन सक्ने क्यापासिटी हुनु पर्यो। त्यसो हुँदा भनिन्छ नि संसदीय व्यवस्थामा एक सिट ज्यादा हुनेले प्रधानमन्त्री पद पड्काउँछ भन्ने एउटा भनाइ पनि छ, होइन? मानिनु तोम शरणम भएन भने प्रवृत्ति चाहिँ त्यो स्ट्रेन्थले निर्धारण गर्छ। ठिक छ, तोम शरणम भएन भनेदेखि पार्टी फुट्ने हो। पार्टी फुट्दाका बखत नेकपा एमाले, तात्कालीन नेकपा एमाले र तात्कालीन माओवादी केन्द्रमा रहेका नेताहरू फ्याक्क फुटेर एक साइड लाग्नु होला, या फुट्दाखेरि त्यस्तो हुँदैन जस्तो अहिले प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूको जुन एकत्व जस्तो देखिन्छ, उहाँहरू एक साइड र केपी शर्मा ओली लगायतका अन्य नेताहरू एक साइड लाग्नु होला? के होला? फुटेपछिको एउटा काल्पनिक कुरा गरौँ न। नफुटोस् काल्पनिक कुरा गर्दाखेरि मलाई लाग्छ प्रचण्डले अस्ति एउटा कता इन्टरभ्यूमा बोल्दै गरेको सुनिरहेको थिएँ। अब माओवादी धार र एमाले, अब पार्टी फुट्दा एमाले धार हुँदैन, अब चाहिँ यो अन्तर्गुलन भइसकेको छ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो उहाँलाई थाहा होला, मलाई भन्दा बेसी डेफिनेटली उहाँलाई थाहा हुन्छ उहाँको पार्टीको कुरा। तर मेरो बुझाइमा दुईवटा धारै हुन्छ, ठ्याक्कै दुईवटा नै हुन्छ। जति स्ट्रेन्थ नेकपा एमालेको हो, जति स्ट्रेन्थ माओवादीको, त्यो स्ट्रेन्थ नै छ। पार्टी फुट्दाखेरि त्यसो भए प्रचण्ड पार्टी फुटको अवस्थामा पुग्यो भने प्रचण्ड र माधव नेपालहरू एक कित्तामा रहन सक्नुहुन्न? मलाई लाग्दैन एक कित्तामा रहनुहुन्छ भन्ने लाग्दैन। त्यो अवस्थामा माधव कुमार नेपाल र केपी शर्मा ओली एकातिर हुनुहुन्छ, वामदेव पनि एकै ठाउँ हुनुहुन्छ, पूर्व एमालेका जति माननीय छन् जिल्ला कमिटी, ग्रासरुटका वडा सदस्यहरू कतिपय यताउता होलान्, तर तपाईँले यो देखिएका फिगरहरू, काँचका पर्दामा तपाईँले दिनै पछि देख्ने फिगरहरू जति छन् नि, तिनीहरूमा त्यति ठुलो अन्तर हुँदैन। माओवादीको के हुन्छ आई कान्ट से। पार्टी फुट्दाखेरि हुन्छ नि, पार्टी फुटको अवस्थामा गयो भनेदेखि केपी शर्मा ओली पक्षले अहिलेको जुन अर्को धार छ नि, प्रचण्ड, माधव कुमार, झलनाथ खनाल लगायतका नेताहरूको धार, त्यो धार पनि फुटाइदिन्छ। त्यो एडजस्ट हुन्छ। त्यो नेकपा एमालेको धार त्यहाँभित्र पोलिटिक्समा कसैसँग पनि मिलाप हुँदैन। यो सब ढोंगी कुरा हो, नाटकी कुरा हो, कसैसँग मिलाप हुँदैन। यसको अर्थ एउटा हुन्छ, मान्छे 10वटा हुन्छ। यसको अर्थ प्रचण्डको नेतृत्वमा चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू रहनुहुन्न? त्यो सम्भावनै छैन मेरो विचारमा, इम्पोसिबल। बरु केपी शर्मा ओलीकै नेतृत्वमा माधव कुमार, झलनाथ खनाल लगायतका नेताहरू रहनुहुन्छ। एडजस्ट हुन्छन्, नेतृत्व पनि नभन्नुहोस्, त्यहाँ एडजस्टमेन्टको एउटा नीति बनाइन्छ। माधवजीले के पदमा, माधव कुमार नेपाल अध्यक्ष हुनु होला या प्रधानमन्त्री हुनु होला या के हुनु होला, ओली कहाँ बस्ने, होइन? त्यो माथापच्चिसी गरेर एउटा फ्रेमवर्कमा बनाउला। पोलिटिक्समा त्यो बनाउन गाह्रो कुरा छैन, होइन? दुईवटा अध्यक्ष भएको
चाहिँ हामीले पार्टी देखिसक्यौँ है, यो गाह्रो कुरा छैन त्यो मिलाउन। तर त्यो चाहिँ दुईटा चिरा नै हुन्छ, त्यो अन्तर्गुलित भएकै छैन। किनभने त्यो दुईटा स्कुलिङबाट आएका मान्छेहरूको यो समाजलाई, यो पोलिटिक्सलाई, यो सिस्टमलाई, यो चाहिँ हाम्रो इकोनोमिक पोलिसीलाई, यो सोसल पोलिसीलाई त्यो हेर्ने विश्व दृष्टिकोण नै, ओल्ड भ्यू नै, पोइन्ट अफ भ्यू नै पृथक हो। त्यो पृथक भएको हुनाले त्यसलाई यो 2 वर्षको बिचमा त्यसलाई अन्तर्गुलित गर्ने काम पनि गरेका छैन। एकै ठाउँ राखेर ट्रेनिङ गर्न सकिन्न थियो र एकै ठाउँ राखेर ट्रेन गर्न सकिन्न थियो र एकै ठाउँ राखेर प्रेजेन्टेसनहरू दिन अन्तर्गुलनका प्रयासहरू नै भएन। अन्तर्गुलनका प्रयासहरू नै किन भएनन् भन्दा, किन भएनन् भने एक दिन यो चिरा पर्नु, यसको नियति चाहिँ एक दिन चिरा पर्न सक्छ, यो अन्तर्गुलनको आवश्यक छैन भनेर यो निश्चित इन्ट्रेस्टका लागि, यो एकता निश्चित इन्ट्रेस्टका लागि भएको थियो। त्यो इन्ट्रेस्टको अवधि पुरा भयो भएन, यो एउटा चाहिँ कन्ट्याक्ट थ्योरी थियो, एउटा करार। यो करार चाहिँ, त्यो करारको अवधि, यो करारमा सम्भवतः डेट लेखेको छैन, यो करार गरिएको डेट छ, यो करार कहिले इन्ड हुन्छ भन्ने डेट छैन। यो कन्ट्याक्ट थ्योरी हो, यो करार कहिले इन्ड हुन्छ भन्ने डेट छैन। त त्यो कुनै पनि बेला त्यो करार इन्ड हुन सक्छ। किनभनेदेखि त्यो करारका पक्षहरूले अब यो करारको काम छैन भन्ने जति बेला बुझ्छन् नि, त्यो एउटा बुझ्न खोजेको एउटा समय चाहिँ आजको कन्फ्लिक्टको समय हो। त्यो करारका धेरै उद्देश्यहरू चाहिँ पुरा भइसके। त्यो करारको एउटा उद्देश्य पुरा भयो। एउटा उद्देश्य खड्गप्रसाद ओली एक मना सरकारको, स्ट्रङ सरकारको सर्वेसर्वा प्रधानमन्त्री हुने एउटा उद्देश्य पुरा भयो। उहाँको उद्देश्य त्यति मात्रै थियो कि अरू पनि थियो होला? अरू त त्यो पदमा बसेर देशमा राम्रो गर्ने, आफ्ना मान्छेहरूलाई मन्त्री पनि बनाउने, आफूलाई सधैँ सहयोग गरिराखेका मान्छेहरूलाई स्टेटका विभिन्न फर्मल मेकानिजमहरूमा नियुक्त गर्ने। होइन, मैले इङ्गित गर्न खोजेको चाहिँ जस्तो कतिपयले के भन्थे भनेदेखि कतिपयले पार्टी एकता हुँदै गर्दाखेरि केपी शर्मा ओलीको उद्देश्य एउटा यहाँले भने जस्तो एकमना सरकारको त्यो नेतृत्व गर्ने एउटा इच्छा थियो, त्यो पुरा भयो। र सँगै उहाँको अर्को इच्छा भनेको चाहिँ प्रचण्डको त्यो राजनीतिक भविष्य नै समाप्त पारिदिने अर्को पनि त्यो दाउ थियो भनेर पनि भन्थे के मान्छेहरूले। त्यो भएर अब त्यो स्टेजमा पुगेको हो भनेर मैले सोधिरहेको छु। त्यसलाई मैले भन्न सक्दिनँ रोहितजी, किनभने त्यो चाहिँ काल्पनिक हुन्छ र ब्लेम हुन्छ। म आरोपित गर्न कसैलाई पनि चाहन्न। राजनीतिमा गर्दै जाँदाखेरि त्यस्तो हुन पनि सक्छ। नेपाली काङ्ग्रेसमा गणेश मान्जी किसुनजी छोडिदिएर हिँड्नु, बाडे गाउँमा गएर किसुनजी आश्रममा बस्नुभयो, गणेश मान्जी आफ्नै घरमा आश्रममा बसे जस्तो भयो। त्यो पोलिटिक्स गर्दै जाँदाखेरि त्यो हुन पनि सक्छ, होइन? मलाई त्यो म कसैलाई पूर्व योजना थिएन होला हो, त्यसो भए पूर्व योजना चाहिँ केपी शर्मा ओलीको थिएन होला, खड्गओलीको या प्रचण्डको मनभित्र के थियो होला। ठिक छ, यो विषय यति नै हामीले भन्न सकिन्छ। त्यो गर्दै जाँदा त्यो परिस्थितिमा नपुग्ला भन्न सकिँदैन, यो एउटा पक्ष। तर यसमा तपाईँलाई एउटा कुरा चाहिँ म क्लियरली भन्छु, यो माहौलमा पूर्व एमाले नै स्ट्रङ छ, सङ्गठनको हिसाबले पनि, पार्लियामेन्टमा मेम्बरको हिसाबले पनि, अनि इन्टरनेसनल एक्सपोजरको हिसाबले पनि, होइन? त्यो एउटा चाहिँ डेमोक्रेटिक मूलधारमा आउँदै गरेको कम्युनिस्ट पार्टी भनेर प्राप्त गरेको रिकग्निसनको आधारमा पनि त्यो पक्ष चाहिँ बलियो छ। त्यो चाहिँ क्लियरली भन्न सकिन्छ, होइन? अब बाँकी प्रचण्डको मनमा के थियो, खड्गओलीको मनमा के थियो, आज पनि के पाकिराखेको छ, त्यो अनुमान गर्नु चाहिँ त्यति जायज कुरा हुँदैन। गलत ढङ्गको अनुमान गर्नु चाहिँ अब हामीले एउटा चाहिँ पोजिटिभ कुरा गरौँ, एउटा स्ट्रङ कम्युनिस्ट पार्टी बनाउने, डाउन टुडनहरूको, गरिब दुखीको, भारी बोक्नेको, होइन? जसले हँसिया र हथौडा चलाउँछन्, सिम्बोलमा चाहिँ यसरी हँसिया र हथौडा, सायद हँसिया र हथौडा चलाउने मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड हामीले उँभो लाउँछौँ भन्ने नै थियो होला। तर पोजिटिभ आज भयो भएन, पोजिटिभ कुरा गर्दा भने म भन्नुला, पोजिटिभ कुरा गर्दा गर्दै पनि व्यवहार त त्यो देखिएन, हँसिया हथौडा चलाउने मान्छेकै उन्नति गराउँ भन्ने थियो होला प्र्याक्टिसमा, होइन? तर व्यवहारमा हामीले के देखिराखेका छौँ देखिएन। त्यो त देखिराखेको छ, मान्छे क्वारेन्टाइनमा मरिराखेको छ। अब
पार्टी नफुटोस् यो कसैको चाहना होइन हैन, पार्टीहरू मजबुत भएकै राम्रो हुन्छ लोकतन्त्रमा। अब यति बेला नेकपाभित्र यो विवाद यति धेरै त्यो चुलिरहँदा चिनिया राजदूतको दौडधुप देखियो। त्यो दौडधुपलाई कतिपयले अस्वाभाविक भने, कतिपयले स्वाभाविक हो भनेर भने, यहाँ चाहिँ के भन्नुहुन्छ, स्वाभाविक या अस्वाभाविक? तपाईँको यो प्रश्नमा आउनुभन्दा अगाडि अघिल्लो तपाईँको एउटा क्लज छ, क्वेसन छ, त्यसमा म पार्टी फुट्ने नफुट्ने कुरामा, आम रूपमा जनतालाई पार्टी फुट्नु र नफुट्नुको त्यति ठुलो कुरा होइन। पार्टी फुटे, धेरै पार्टी भयो भने मान्छेको, राजनीति गर्ने मान्छेको, पार्टी पोलिटिक्स गर्ने मान्छेको, मन्त्री प्रधानमन्त्री हुने मान्छेको, सचिव हुने मान्छेको, आइजिपी एआइजी डिआइजी इन्सपेक्टर हुने मान्छेको नियत राम्रो हुनु पर्यो। पार्टी 50वटा भएर नि केही फरक पर्दैन। 50वटा पार्टीका 4-4जना सांसद भए भने पनि तिनले एउटा मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन, त्यो प्रधानमन्त्रीले चलाउनु। पहिलो कुरा नियत सफा हुनु पर्यो। जनतालाई, आम रूपमा जनतालाई पार्टी 10वटा पार्टी, 5वटा 2टा पार्टी, अझ चोइस पार्टी फुट्यो भने के हुन्छ, आम पब्लिकले चोइस हुन्छ। तपाईँ एउटा पार्टीबाट उम्मेदवार हुनुहुन्छ, म अर्को पार्टीबाट उम्मेदवार हुन्छु, जनतालाई त चोइस धेरै भयो। तपाईँ राम्रो हो भने तपाईँलाई भोट दिन्छन्, मलाई राम्रो हो, म राम्रो लागेको छ र मलाई भोट दिन्छन्। पार्टी 2टा एउटा मात्रै हुँदा त जनताको चोइस खस्यो। जसरी पसल एउटाको मोनोपोली हुन्छ, एउटा टोलमा एउटा पसल छ भने उसको मोनोपोली हुन्छ। ठिक छ, पार्टी धेरै हुँदा ठिक या थोरै हुँदा ठिक, यसको छुट्टै एउटा बहस गरौँला, छुट्टै बहस गरौँला। अघि मैले जो तपाईँले भनेको, अब जहाँसम्म चिनिया राजदूतको प्रसङ्ग हो, म इन्टरनेसनल रिलेसनको विद्यार्थी पनि होइन, मैले त्यो सेक्टरमा काम गरेको पनि होइन। त्यसो हुँदा म यसमा धेरै कुराहरू, यसले के अन्तर पार्छ, के हो भन्ने धेरै भित्र जान मेरो ज्ञानको दायरा सायद साँगुरो छ त्यो विषयमा। तर मैले देखेको कुरा चाहिँ एउटा के हो भने, मैले 2072 सालमा हाम्रो कन्स्टिट्युसन बन्यो नि, इस्वी सम्बत 2015मा होइन। त्यो कन्स्टिट्युसन बन्दाखेरि इन्डियन फ्याक्टरले अहिले कन्स्टिट्युसन नबनाऊ, थाती राख अनि पछि बनाउनु भन्ने एउटा आग्रह, दबाब, तपाईँले त्यसलाई एकदम इन्डियासँगको मित्रताको हिसाबले भन्नुभयो भने आग्रह, इन्डियासँगको हाम्रो अलिक कन्फ्लिक्टिङ तहको मित्रताको कुराले गर्नुभयो भने दबाब, त्यो रूपमा हेरेर, त्यसलाई हेरेर अनि हामीले त्यो कुरालाई नसुनिकन कन्स्टिट्युसन बनाउँदा चाहिँ मलाई के लागेको थियो भने, हामी एउटा स्वाधीनताको बाटोमा अब गएका हौँ कि हामी वास्तवमा स्वाधीन डिसिजन गर्न, इन्डिपेन्डेन्ट डिसिजन गर्ने, हाम्रो पोलिटिकल पार्टीको, पोलिटिकल लिडरहरूको त्यो इन्डिपेन्डेन्ट डिसिजन गर्ने, स्वाधीन डिसिजन गर्ने क्यापासिटी चाहिँ बढेको हो कि क्या हो। त्यसो हो भने एकदमै राम्रो कुरा हो भन्ने मलाई लागेको थियो। आज यो चर्चा चल्दा चाहिँ मलाई के लाग्यो भने, हामी चाहिँ स्वाधीन डिसिजन गर्ने क्यापासिटी चाहिँ हाम्रो आइसकेको होइन, एउटा कुनै अदृश्य पावरको ठाउँमा अर्को अदृश्य पावरको खोजी मात्रै हो कि क्या हो। यदि त्यसो हो भने आई डोन्ट नो, महादेवजीलाई भेट्नुभयो, उहाँले झलनाथजीलाई भेट्नुभयो, प्रेसिडेन्टलाई भेट्नुभयो होला, प्रधानमन्त्रीलाई भेट्नुभयो होला, मैले कसैलाई के कुरा भयो भनेर सोधेको नि छैन। सोध्ने तहको मान्छे, हैसियतको मान्छे म हुँदा पनि होइन, मलाई त्यो धेरै सरोकारको विषय पनि होइन। तर मलाई लागेको एउटा नेपाली चाहिँ एउटा सचेत सिटिजनको हिसाबले हामीले सोचेको स्वाधीनता चाहिँ, मैले ठानेको स्वाधीनता चाहिँ अब चाहिँ हामी स्वाधीन भयौँ कि भनेको त्यो हाम्रो अदृश्य पावर मात्रै चेन्ज भएको हो कि क्या हो, मैले त्यो मात्रै ठान्न सक्छु। यसमा यो विषय विज्ञ म नभएको हुनाले धेरै कुरा म भन्दिनँ। तर यति भनेर एउटा कुरा चाहिँ म भन्छु, यदि त्यसो हो भने यो पनि अर्को डिजास्टर हुन्छ, यो पनि अर्को डिजास्टर हुन्छ। हामी नेपालले पोलिटिकल पार्टीका लिडरहरूको बिचमा वैमनस्यता, कन्फ्लिक्ट, डिबेट, डिस्प्युट, यी स्वाभाविक कुराहरू हुन्। यी स्वाभाविक कुरालाई उहाँहरूले आफूभित्र चाहिँ सीमित राखेर सल्भ गर्नु सबभन्दा राम्रो हुन्छ। त्यो आफूभित्र सीमित राखेर सल्भ गर्न सक्नु भएन भने उहाँहरूले विभिन्न फोरमबाट, विभिन्न प्रक्रियाबाट पब्लिकहरूको चाहिँ मत लिन सक्नुहुन्छ, पब्लिकहरूको मत लिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ,
नेपाल सरकारले प्लानिङ चाहिँ नेपाल सरकारले आजको दिनमा को पपुलर छ को पपुलर छैन भन्ने एउटा फेयर एनालिसिस गराउन सक्छ। यहाँका पब्लिक इन्स्टिट्युसनहरूले युनिभर्सिटीहरूले त्यो फेयर एनालिसिस गराउन सक्छ, गर्नुपर्ने त्यो कुरा। तर अर्को पक्ष चाहिँ हाबी भयो भने हिजो इन्डियाले भनेर हामी गर्ने, आज चाहिँ चाइनिजले भनेर चिनियाले भनेर गर्ने हो भने त हाम्रो स्वाधीनताको चाहिँ स्तर चाहिँ हामीले स्वाधीनताका लागि बनाएको मानक चाहिँ त्यो हो भने अर्को यो डिजास्टर्स कुरा। अन्तिम योभन्दा अरू थाहा हजुर, अन्तिम जिज्ञासा यहाँसँग, जस्तो एक खालको म्यासेज कस्तो जाला भन्ने आशयले सोध्दैछु कि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन लाग्यो भनेर भन्नुभयो। मानिलिउँ केही गरी प्रधानमन्त्रीबाट हट्नुपर्ने अवस्था आइलाग्यो भनेदेखि र हट्नुभयो भनेदेखि भारतले हटाएको भन्ने म्यासेज जाने भयो। अहिले चिनिया राजदूतको दौडधुप चलिरहेको छ। मानिलिउँ उहाँ प्रधानमन्त्रीको पदबाट हट्नु भएन, त्यही नै रहिरहनु भयो भनेदेखि चिनले मिलाइदियो भन्ने म्यासेज जाने भयो होइन। म्यासेज त जसरी पनि राम्रो त जाने भएन नि। यो जो कूटनीतिक जो भनौँ न राजदूतहरूको विषयमा या भारत र चिनका विषयमा जे पछिल्ला विषयहरू जसरी आए म्यासेज चाहिँ राम्रो जाने भएन होइन। त्यो मेसेज राम्रो जाने भएन। त्यो मेसेज कसलाई भनेदेखि जो हामी नागरिक तहका नागरिक मान्छेहरू छौँ, नेपालले, हाम्रो देशले, हाम्रो पोलिटिक्सले, हाम्रो पोलिटिकल पार्टीले, हाम्रो गभर्मेन्टले, हाम्रा लिडरहरूले स्वाधीन डिसिजन गरौँ भनेर हामी जसले अपेक्षा गर्छौँ, हाम्रा लागि त्यो मेसेज रङ भयो। तर जसले त्यो पदमा स्टिक टाँसिनका लागि, जसले टाँसिएको मान्छेलाई त्यो पदबाट निकालेर आफू त्यो पदमा टाँसिनका लागि प्रयत्न गर्छन्, उनका लागि त यो कुराले राम्रो भयो भने होइन, त्यहाँ पुर्याउन सहयोग पुर्यायो या त्यहाँ रहिरहन सहयोग पुर्यायो भने उनका लागि त यो गलत कुरा। तर आम मान्छे मैले बार भनिरहेको छु, त्यसो त हामी आम पब्लिकलाई यो हाम्रो सरकारले स्वाधीन डिसिजन, हाम्रा पार्टीहरूले स्वाधीन डिसिजन गर्ने क्यापासिटी उहाँहरूको अहिले पनि बढेको रहन्छ भन्ने हाम्रो बुझाइ यो रह्यो। हामीले यो भन्यौँ उहाँहरूलाई चाहिँ त्यो कुरा सहयोग भयो भने। अघि तपाईँलाई भने यो डिजास्टर्स चाहिँ किन हुन्छ भने त्यसले दुईटा पक्षको या तीनटा पक्षको अरू धेरै फ्याक्टरहरूको लाई एट्र्याक्ट गर्छ। यहाँ उसले अहिले चाहिँ अर्को पक्षले उदाहरणको लागि चाहिँ मानिलिउँ इन्डियाले प्रधानमन्त्रीलाई हटाउने फेसिलिटेट गर्यो, चिनले राख्नका लागि फेसिलिटेट गर्यो भनेपछि यदि प्रधानमन्त्रीले भनेको कुरा इन्डियाले हटाउनका लागि मलाई प्रयत्न गरौँ भनेको कुरा सही हो, प्रधानमन्त्रीलाई राखिरहनका लागि चिनिया राजदूतले गरेको कुरा सही हो भने उदाहरणका लागि मलाई यो कुरामा जानकारी छैन, यदि त्यो हो भने त भोलि कम्पिटिसन त नेपालको सन्दर्भमा उनीहरूको पर्ने हो नि त। नेपालको सन्दर्भमा भारत र चीनको प्रतिस्पर्धा त्यो हुने भयो। हजुर हुन्छ यो कुरा। हजुर, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद रहितजी। थ्याङ्क यू भेरी मच। मेरो कुराहरू राख्ने अवसर दिनुभयो। एपी टेलिभिजन तपाईँको टिमलाई पनि तपाईँलाई धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक श्रवण शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।